दर्शकवृन्द नमस्कार कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ म भवानी दाहाल जनस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यका साथ अर्नीको टेलिभिजनबाट सञ्चालित यस कार्यक्रममा हामी स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गर्ने गरेका छौँ र आज छलफलका लागि हाम्रो श्रद्धेय अतिथि हुनुहुन्छ शोभा गौतम उहाँ नेपाल स्वास्थ्य व्यवसाय परिषदको वर्तमान सदस्य पूर्व रजिस्ट्रार हुनुहुन्छ र उहाँ नेपाल स्वास्थ्य प्राविधिक सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ शोभा म्याडम यहाँलाई हार्दिक स्वागत छ शोभा म्याडम यहाँ चाहिँ अहिले वर्तमान अवस्थामा नेपाल व्यावसायिक स्वास्थ्य परिषदको सदस्य हुनुहुन्छ र यहाँ चाहिँ एउटा प्रोफेसनल अर्गनाइजेसन होइन स्वास्थ्यको प्रोफेसनल अर्गनाइजेसन नेपाल स्वास्थ्य प्राविधिक सङ्घको पनि केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ यो दुइटै भूमिकामा यहाँले कसरी काम गरिरहनु भएको छ मैले नेपाल स्वास्थ्य प्राविधिक सङ्घमा 2043 सालदेखि काम गरिरहेको छु र विभिन्न सदस्य कोषाध्यक्ष हुँदै हुँदै म अहिले उपाध्यक्ष पदमा कार्यरत छु र 2060 सालमा नेपाल स्वास्थ्य व्यवसाय परिषदको रजिस्ट्रारको पद पनि निर्वाह गरेँ एक वर्ष छ महिना मैले त्यहाँ काम गरेँ र दुइटैको भूमिका निर्वाह गर्दाखेरि मैले यता स्वास्थ्य व्यवसाय परिषद र नेपाल स्वास्थ्य प्राविधिक सङ्घ एकअर्काका पूरक जस्ता सङ्गठन हुन् नेपाल स्वास्थ्य व्यवसाय नेपाल स्वास्थ्य प्राविधिक सङ्घ एउटा सङ्गठन हो त्योभित्र आबद्ध हुने जति पनि डक्टर र नर्स बाहेकका जति पनि स्वास्थ्यका विधा छन् त्यसमा दर्ता हुन्छन् र यतातिर आएर नेपाल स्वास्थ्य व्यवसायिक परिषदमा तिनै मान्छे गएर फेरि आधिकारिक रूपमा सदस्य बन्छन् भनेपछि यहाँलाई दुवैतिर एकै प्रकृतिका सदस्यहरूसँग यहाँलाई काम गरेर एकदम सहज भइरहेको छ र यहाँ चाहिँ अहिले नेपालको सबैभन्दा ठुलो अस्पताल होइन केन्द्रीय अस्पताल अहिले सङ्घमा भनिन्छ होइन सङ्घमा रहेको वीर अस्पताल वीर अस्पतालमा पनि यहाँ चाहिँ लामो समयदेखि त्यहाँ कार्यरत रहनुभएको छ वीर अस्पतालमा चाहिँ यहाँले विशेष गरेर अहिले वर्तमान अवस्थामा कार्यरत रहनुभएको युनिट चाहिँ कुन हो म वीर अस्पतालमा अहिले कार्यरत युनिट मेरो चाहिँ समन्वय शाखा भनिन्छ त्यसलाई र त्यो समन्वय शाखाभित्र स्वास्थ्य बिमा र सामाजिक सेवा इकाइ पनि त्यही भएर सञ्चालित हुने भएको हुनाले त्यो तिनवटै भूमिका हो मैले त्यहाँ काम गरिराखेको छु समन्वय शाखा भने त्यहाँ जति पनि यो प्र्याक्टिकल गर्न आउने कलेजहरूको नर्सिङ कलेजदेखि र यो प्राविधिक कलेजहरू भन्नाले एचएहरूको त्यो कलेजबाट आउनेहरू पनि त्यहाँ इन्टर्नसिप गर्न र त्यहाँ प्र्याक्टिकल गर्न आउनुहुन्छ र त्यसको पनि भूमिका मैले निर्वाह गर्दछु र अर्को कुरा चाहिँ बिमा नेपाल स्वास्थ्य नेपाल सरकारले स्वास्थ्य बिमा भनेर जुन कार्यक्रम सञ्चालन गरेको छ त्यो पनि मैले वीर हस्पिटलको मैले हेर्छु र अर्को कुरा सामाजिक सेवा इकाइ जुन नेपाल सरकारले 11 लक्षित वर्गहरू भनेर छुट्याएको छ शुल्क यो फ्री सर्भिस दिनको लागि त्यसमा पनि मैले दुइटै तिनवटै भूमिका निर्वाह गरेँ अहिले त्यहाँ आएर मैले काम गरेको छु म त्यहाँ आएको अहिले भर्खर 2-3 महिना जति मात्रै भयो अब यहाँले चाहिँ नेपाल स्वास्थ्य प्राविधिक सङ्घ यो चाहिँ एउटा स्वास्थ्य मन्त्रालय अन्तर्गत आबद्ध रहने कर्मचारी र त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूको एउटा सङ्गठन होइन यसले कसरी काम गरिरहेको छ नेपाल स्वास्थ्य प्राविधिक सङ्घको कुरा गर्नुभयो नेपाल स्वास्थ्य प्राविधिक एउटा छाता सङ्गठन हो जति पनि डक्टर र नर्स बाहेकका जति पनि स्वास्थ्यमा योग्यता प्राप्त गरेकाहरू हुनुहुन्छ जस्तो एचए अयव जनस्वास्थ्य त्यसपछि फिजियो डेन्टल रेडियो ग्राफरहरू जतिसँग पनि हुनुहुन्छ उहाँहरू चाहिँ त्यसभित्र आबद्ध हुनुहुन्छ र त्यो उहाँ त्यो चाहिँ नेपाल सरकारले त्यसलाई स्वास्थ्य व्यवसाय परिषद नेपाल सरकारको ऐनभित्र पर्छ उसले नै नियमन गर्ने हो त्यसलाई त्यस कारणले गर्दाखेरि त्यसभित्र यो नेपाल सरकारको र स्वास्थ्य व्यवसाय परिषदको बिचको सम्बन्ध भनेको एउटा छाता साङ्गठनिक रूप र अर्को चाहिँ स्वास्थ्य व्यवसाय परिषदमा यसको प्रतिनिधित्व हुने भएको हुनाले र यो यो वैधानिक पनि यसलाई मानिएको छ भनेपछि यो चाहिँ अरू स्वास्थ्यका ट्रेड युनियन भन्दा यो भिन्न प्रकृतिको छ एउटा सवाल चाहिँ यहाँहरूको मिल्छ होला साझा सवाल जस्तो यहाँहरूले पनि स्वास्थ्य प्राविधिकको हितमा कुरा उठाउनुहुन्छ होइन र अरू ट्रेड युनियनले पनि उठाउँछन् यो कुरा चाहिँ यहाँहरूको मिल्दो साझा विषय रह्यो र अर्को भनेको ट्रेड युनियनभन्दा फरक यो स्वास्थ्य मन्त्रालय अन्तर्गत
स्वास्थ्य सेवा ऐन सँगै रहेको स्वास्थ्य व्यवसाय परिषद ऐन होइन यो ऐनमा पनि यसले हैसियत राख्छ अब अलिकति त्यतापट्टिको कुरा गरौँ अब त्यहाँ चाहिँ त्यसको संरचना स्वास्थ्य व्यवसाय परिषद स्वास्थ्य व्यवसाय परिषदको संरचनाको बारेमा अलिकति कुरा गरौँ स्वास्थ्य व्यवसाय परिषदको संरचना एउटा त्यसमा मेन बोर्ड भनेर हुन्छ त्यो बोर्डमा चाहिँ एघारजना हुन्छ त्यसमा चाहिँ मैले कसरी भन्छु भने एउटा चाहिँ नेपाल सरकारले मनोनित गरेको अध्यक्ष मनोनित हुन्छ र नेपाल स्वास्थ्य प्राविधिक सङ्घको अध्यक्ष पदेनो सदस्य हुन्छ र नेपाल स्वास्थ्य प्राविधिक सङ्घले नै त्यसमा सिफारिस गरेर तिनवटा विधामा सदस्य पठाउँछ त्यो तिनवटा विधा भनेको एउटा जनस्वास्थ्य समूहको एकजना हुन्छ त्यसपछि आएर फिजियोथेरापी समूहको एकजना र त्यसपछि आएर निदान समूह भनेर ल्याबलाई हामीले मानिन्छ निदान समूह डायग्नोस्टिक भनेर भनिन्छ त्यसको तिनजना त्यो हुन्छ र चारजना चाहिँ त्यसमा निर्वाचित सदस्य हुन्छ चारजना चाहिँ खुल्ला सदस्य निर्वाचित हुन्छ त्यो चाहिँ तपाईँको यो नेपाल स्वास्थ्य प्राविधिक सङ्घको उसले चाहिँ सदस्यता लिएको व्यवसाय परिषदमा दर्ता भएको हुनुपर्छ र मात्रै ऊ चाहिँ त्यसको निर्वाचित हुन योग्य ठानिन्छ चारजना त्यो हुन्छ र एकजना चाहिँ उहाँहरूको मेडिकल काउन्सिलको एकजना प्रतिनिधि हुनुहुन्छ र आइओएम टिचिङ हस्पिटलको एकजना प्रतिनिधि यतिजना सदस्य चाहिँ त्यो बोर्ड हुन्छ त्यसपछि आएर अब एउटा कर्मचारी सङ्गठन भइहाल्यो त्यसपछि आएर त्यसभित्र फेरि प्रत्येकको विधा अनुसारको सब्जेक्ट अनुसारको उपसमितिहरू हुन्छ त्यसमा भनेपछि यो त मन्त्रालयले मनोनयन गर्ने अध्यक्ष हजुर होइन र स्वास्थ्य प्राविधिक सङ्घ यहाँ फेरि स्वास्थ्य प्राविधिक सङ्घ अलग हुन सकिरहेको छैन स्वास्थ्य प्राविधिक सङ्घको सदस्य पदेन सदस्य हजुर अध्यक्ष वा अध्यक्षले तोकेको प्रतिनिधि होइन सदस्य र त्यो आफै स्वास्थ्य प्राविधिक सङ्घले सिफारिस गरेका अरू तिनजना भनेपछि यहाँ त चार चारजनाको प्रतिनिधित्व छ स्वास्थ्य प्राविधिक सङ्घको भनेपछि केही समय अगाडि यो पुरा भ्याकुम रह्यो भन्ने कुरा आयो स्वास्थ्य प्राविधिक सङ्घले चाहिँ यसलाई अलिकति ध्यान दिएन भन्ने कुरा यस विषयमा यहाँको भनाइ के रहेको स्वास्थ्य प्राविधिक सङ्घले यसलाई ध्यान नदिएको होइन किन होइन भने स्वास्थ्य प्राविधिक सङ्घले प्रतिनिधि पठाए पनि त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदमा पठाउनु पर्ने हुन्छ त्यो यसले सिफारिस गर्दैमा त्यो सिफारिस गर्ने बित्तिकै त्यसलाई चाहिँ निकल हुन्छ उहाँ चाहिँ पठाइसकिन्छ भने डाइरेक्ट पठाउने त होइन नि स्वास्थ्य मन्त्रालयमा सिफारिस गर्ने हो पहिला त हाम्रो सङ्गठन हाम्रै बोर्डले स्वास्थ्य प्राविधिक सङ्घको बोर्डले त्यसलाई निर्णय गर्नु पऱ्यो त्यसपछि त्यो चाहिँ मन्त्रालयमा पठाउनु पऱ्यो त्यसपछि मन्त्रालयले फेरि मन्त्री परिषदमा पठाउनुपर्छ अनि मात्रै त्यो आधिकारिक मानिन्छ त्यो भनेपछि स्वास्थ्य प्राविधिक सङ्घको मात्रै त्यहाँनिर भूमिका रहेन उसले सिफारिस गर्न ढिला गऱ्यो भने त्यो भूमिका रहन्छ त्यसमा चाहिँ ऊ दोषी हुन्छ तर उसले सिफारिस गरिसक्छ भने त त्यसको दोष उसमा चाहिँ रहँदैन त्यो त अब राजनीतिक अलिकति यताउता पर्यो भनेपछि यहाँले सिफारिस गर्नुपर्ने यहाँको सङ्गठनले र त्यो चाहिँ मन्त्रालयले पनि त्यसलाई अनुमोदित गर्नुपर्ने प्रक्रियाले केही समय लम्बिएको र अहिले यहाँहरू त्यहाँ पूर्ण रूपमा प्रतिनिधित्व गरिसक्नु भएको छ त्यसमा पूर्ण रूपमा प्रतिनिधित्व अब यो नेपाल स्वास्थ्य व्यावसायिक परिषद अब यसमा चाहिँ केही विवादित कुराहरू छन् जस्तो स्वास्थ्य प्राविधिकहरूले मेडिकल काउन्सिलका मेम्बर होइन डाक्टरहरू राखेर पनि हाम्रो हितमा कुरा भएन खास गरेर हाम्रोमा किन डाक्टरहरूको प्रतिनिधित्व गराइराख्नु पऱ्यो त्यसो हो भने त मेडिकल काउन्सिलमा पनि त टिमवर्ककै कुरा गर्ने हो भने त हाम्रै पनि त्यहाँ प्रतिनिधित्व हुनु पर्थ्यो भन्ने जस्तो कुराहरू पनि उठाउनुहुन्छ यस सम्बन्धमा यहाँको भनाइ के रहेको छ यस सम्बन्धमा अब डक्टरहरू हामी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता हुनेहरू चाहिँ एक वर्ष अध्ययन गरेका स्वास्थ्य शिक्षामा एक वर्ष अध्ययन गरेका सम्पूर्ण अटाउँछन् त कहिलेकाहीँ कस्तो हुन्छ भने विज्ञताको पनि आवश्यकता पर्न सक्छ अब मेडिकल काउन्सिल भनेको अरूको स्वास्थ्य क्षेत्रमा सबभन्दा माथिल्लो तहको विज्ञ हुने काउन्सिल भयो त्यसकारण कहिलेकाहीँ हामीलाई कुनै प्राविधिक समस्याहरू पर्न सक्छन् त्यसको कारणले गर्दा विज्ञताको हिसाबले उहाँलाई राखियो त्यो हामीलाई यसमा स्वास्थ्य प्राविधिकले अन्यथा सोच्नु पर्ने केही छैन भने अब यसको खास गरेर यो बोर्डले यहाँ त पूर्व रजिस्ट्रार पनि हुनुहुन्छ होइन यहाँ रजिस्ट्रार पनि भइसक्नु भएको छ भने एउटा रजिस्ट्रारको एउटा भने कर्मचारी तर्फबाट पनि यहाँले अनुभव गर्नुभएको छ त्यहाँ बोर्ड र रजिस्ट्रारको भूमिकाको तालमेल कतिको मिलेको पाउनु भएको छ बोर्ड र रजिस्ट्रारको तालमेल जहाँ अध्यक्षसँग तालमेल हुन्छ त्यहाँ गएर तालमेल हुन्छ किनभने अध्यक्ष पनि मन्त्रालयले उसको सिफारिसमा मात्रै जाने हो होइन मनोनित भएर जाने हो
र अध्यक्ष र रजिस्ट्रारको जहाँ पनि अब मेन अध्यक्ष हुनुहुन्छ बोर्डको मेन अध्यक्षता गर्ने व्यक्ति अध्यक्षता गर्ने व्यक्तिले बोर्डले कुनै पनि डिसिजन त्यसले गर्ने हो प्रमाणित गएर कसले गर्छ रजिस्ट्रार रजिस्ट्रार एक यसमा ऐनमा लेखिएकै छ नेपाल स्वाधीन व्यवसाय परिषदको ऐनमा कुनै पनि निर्णय चाहिँ रजिस्ट्रारले प्रमाणित गरे रजिस्ट्रारले मात्र प्रमाणित गर्दा पुग्ने हुन्छ त्यसमा लास्टमा जुन हामीले कार्यकारी भूमिका चाहिँ रजिस्ट्रारैमा रह्यो कार्यकारी भूमिका सबै रजिस्ट्रारमा र नीतिगत कुराहरू चाहिँ बोर्डले हजुर पास गर्नुपर्छ अब यहाँहरूको यहाँ आफै बोर्डमा हुनुहुन्छ यहाँले स्वास्थ्य प्राविधिकको लागि यहाँहरूले तयार पार्नु भएको अहिलेको नीति यो अहिले केही फेरबदल गर्दै हुनुहुन्छ वा पहिलाको जस्तोको त्यस्तैमा यहाँहरूले अहिले काम गरिरहनु भएको छ फेरबदल पनि अहिले अब आएर काउन्सिलहरू सबै अहिले चिकित्सा विधेयक अहिले पास भइसकेको छ अहिले मोनिटरिङ काउन्सिललाई पनि मोनिटरिङ गर्ने चिकित्सा विधेयक ऐन छ त्यो त्यसले पनि अहिले जुन पनि एफिलिएसन दिने हुन्छ कलेजहरूलाई त्यो एफिलिएसन दिनमा पनि उस नियमन अहिले गर्ने अब भनेको विधा उसले चिकित्सा विधेयकले हो त्यो अन्तर्गत पर्छ अहिले अब चाहिँ तर उनीहरूको अब हामीलाई स्वास्थ्य व्यवसाय परिषदलाई उनीहरूले कुन स्ट्यान्डर्डमा काम गर्न दिन्छन् भन्ने कुरो अहिले फाइनल भइसकेको छैन किनभने भर्खर लागु भएको छ र त्यहाँ प्रतिनिधिहरू भर्खर भर्खर जानुभएको छ चिकित्सा विधेयक अन्तर्गतको जुन अहिले परिषद छ नि त्यसमा त अहिले भर्खरै मात्रै सिफारिस हुनुभएको छ अब उहाँहरूले चाहिँ अस्तिको हाम्रो बैठकमा अध्यक्षले कुरा राख्नुभएको छ त्यो चिकित्सा उसमा चाहिँ हाम्रो काउन्सिलको सबै काउन्सिलका अध्यक्षहरू पदेनस्थ सदस्य हुन्छ उहाँले कुरा राखिसक्नु भएको छ अबको हामी जस्तो सुपरिभिजनमा जाने हुन्छ नि अब संस्थाहरू कस्तो छ भने हेर्न जाने हाम्रो रिक्वायरमेन्ट स्वास्थ्य व्यवसाय परिषदको कुनै पनि कलेजहरूलाई चाहिँ रिक्वायरमेन्ट दिएको हुन्छ त्यो रिक्वायरमेन्टभित्र कलेज बस्नुपर्ने हुन्छ त्यो रिक्वायरमेन्ट पुरा छ कि छैन भनेर हामी सुपरिभिजन जाने गर्छौँ भने निरीक्षण गर्न जान्छौँ त्यो निरीक्षण गर्ने बेलामा यदि त्यसको छैन भने एप्लिकेसनमा चाहिँ तपाईँहरूको यो कुरा भएको छैन तपाईँलाई चाहिँ हामीले यो दर्तामभित्र ल्याउनलाई चाहिँ सहमति दिन सक्दैनौँ भन्ने कुरा हुन्छ हो त्यो कुरा पनि अहिले चाहिँ अब त्यो उसले मेन अहिले चिकित्सा विधेयकको त्यसले गर्ने भन्ने छ प्रस्तावित हो अब उहाँहरूले त्यो छलफल पछाडि हामीलाई कुन उसमा लेभलसम्म उहाँहरूले काम गर्न दिने त्यो चाहिँ आउनु बाँकी नै छ भनेपछि अब अहिले यहाँले अहिले हामी संरचनाको विषयमा पनि कुरा गरिरहेका छौँ त्यहाँ प्रतिनिधित्व कुरा गरिराख्दाखेरि यहाँले एउटा फिजियो भन्नुभयो होइन र पब्लिक हेल्थको प्रतिनिधित्व कुरा गर्नुभयो त्यसबाहेक पनि अरू विधाका पनि त यहाँ धेरै प्रतिनिधित्व मतलब सदस्य त दर्ता त हुनुपर्ने यहाँले राख्नुभएको छ प्रावधान होइन नियममा छ तर प्रतिनिधित्वमा उहाँहरूलाई त स्पष्ट गरिएको छैन नि केही समय अगाडि चाहिँ डेन्टलको चाहिँ विद्यार्थीहरूले चाहिँ तालाबन्दी गरे भन्ने हल्ला पनि आएको थियो बाहिर होइन हामीले देखिरहेका थियौँ उहाँहरूको प्रतिनिधित्व चाहिँ किन यहाँ नअट्न सकेको होला होइन यस्तो यो यसमा हामीले संरचनामा अघि नै भन्दा मैले अलिकति कुरा अपुरो जस्तो महसुस भयो कस्तो संरचना अब बोर्ड एउटा भयो समिति एउटा भयो उपसमितिको कुरा जुन आयो त्यसमा चाहिँ अन्य भन्ने एउटा विधा छ जस्तो फिजियो जनस्वास्थ्य र यो जनरल चिकित्सा सामान्य चिकित्सा भनेर भनिन्छ तिनवटामा नै एउटा अर्को छ अन्य भनेर राखिएको छ अन्यमा जस्तो तपाईँको आँखा सम्बन्धीको डेन्टल सम्बन्धीको होमियोप्याथी सम्बन्धी यस्ता अन्य धेरै तोकिएका बाहेक सबै अन्यमा पर्छन् त्यसमा चाहिँ सदस्यमा चाहिँ उहाँहरूलाई राख्न सकिन्छ होइन उहाँको संयोजक भनेर बस्ने यो तोकिएको व्यक्तिहरू जुन विधामा छुट्याइएको छ उनीहरूलाई राखिन्छ र त्यसमा सदस्य चाहिँ उहाँहरूको विधाबाट चाहिँ अनि उहाँहरूको प्रतिनिधित्व त्यहाँ छैन अहिले अन्यमा छ अनि उहाँहरूले हाम्रो प्रतिनिधित्व भएन भनेर उहाँहरूको यस्तो हो यो प्रतिनिधित्व कस्तो भने अब यो चारवटा जुन हाम्रो निर्वाचित सदस्य चाहिँ काउन्सिल भएदेखि अहिलेसम्म छैन होइन त्यसमा निर्वाचनै भएको छ निर्वाचनै भएको छ यो त यहाँ सदस्य हुनुहुन्छ यहाँले आफ्नो जिम्मेवारी कतिको ठान्नु भएको छ जिम्मेवारी हो यो चाहिँ कस्तो खालको हो भने जिम्मेवारी पनि हो र बोर्डमा चाहिँ मेम्बर जहिले पनि 51% को हुन्छ नि त आधिकारिकता 51% मानिन्छ त्यो मेन टोटल सदस्यको 51 भन्दाखेरि यतातिर परिषद जहिले पनि पूर्णता जस्तो देखिने भयो कि यतातिर त्यो चारजना सदस्य नआए पनि पूर्णता त भयो नि त
50% of Pugio. So, yet I did a Nirbats and Kohok Makostovani, only the Isli Razni people of Saint Paripa. Or, yes, ma'am, Samani Chikisako, Tirti level, Tirti, Duitorical level, Hunsa. Two Duitama, Samani Chikisako, Tirti level coach and 40 minutes to this one. Voter coach I was able to get a lot of money. जुनकी मैले योग्यता प्राप्त गरेको छु भने यो व्यक्ति व्यवसाय गर्नलाई योग्य छ कि छैन भनेर त्यसमा दर्ता हुने संस्था हो नेपाल स्वास्थ्य व्यवसाय परिषद भनेको त्यो अवधारणाले स्थापना गरियो स्थापना गरियो त्यो अवधारणा स्थापना गरिसकेपछि तृतीय लेभलको संख्या यदि त्यहाँ बढी भयो भने उसले चाहिँ त्यो नियमन गर्ने जुन एउटा त्यो विज्ञता हासिल गरेर नियमन गर्ने संस्थालाई उसले भनौँ त्यसको फाइल रिड स्टडी भनौँ न यसमा कता कता अलिकति कमी हुन्छ कि भन्ने प्रा त्यो सोचेर राखेको हो कि जस्तो लाग्छ तर यो त एक प्रकारको अन्याय त अन्याय छ किनभने उहाँहरूलाई दर्ता पनि अनिवार्य गर्नुपर्ने हैन अरूलाई चुन्नको लागि भोटर पनि भइदिनु पर्ने तर आफू चाहिँ हुन नपाउने भनेपछि अन्याय त हो नि अन्याय हो अहिलेको प्रस्तावित ऐनमा यस्तो कुराहरू केही राखेर पठाइएको छ कि पठाइएको छ यो गर्नु पनि पर्छ कमसेकम अब पहिला कस्तो थियो भने नर्सिङ काउन्सिल नर्सिङ काउन्सिलमा पनि अनमीको उहाँको प्रतिनिधित्व हुँदैन थियो पछि उहाँले संशोधन गरेर अहिले एकजना अनमीबाट एकजना बनेर छ कि उहाँहरूको त्यसरी हामीले पनि यतातिर चाहिँ यो गर्नै पर्छ एकदम जरुरी कुरा हो नराख्यौँ अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पुगेका छौँ अब यो खास गरेर नेपाल स्वास्थ्य व्यवसाय परिषदको मुख्य कामहरू चाहिँ के यसको मुख्य काम चाहिँ कलेज स्थापनादेखि यसको काम हुन्छ कलेज जब नेपाल सरकारको शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालय सिटिबिटी मिलेर जब उनीहरूलाई एप्लिकेसन दिन्छ एप्लिकेसन दिइसकेपछि दर्ता हुने उनीहरूको उत्पादन भइसकेका विद्यार्थी जनशक्ति त यहाँ उनीहरू काउन्सिलमा आएर दर्ता नहुँदासम्म त उनीहरू राज्यमा एउटा दक्ष जनशक्तिमा त गनिँदैनन् त्यो दक्ष जनशक्तिमा गनाउनको लागि सबैभन्दा पहिला उनीहरूले त्यो कलेजको रिक्वायरमेन्ट त्यहाँ यति रिक्वायरमेन्ट भयो भने त्यो कलेजको विद्यार्थी चाहिँ दक्ष प्राविधिक भएर निस्किन्छ भन्ने हुन्छ हो त्यो दक्ष प्राविधिक बनाउनको लागि कलेजबाट सुरु भयो जब त्यो कलेजबाट उनीहरू चाहिँ त्यो रिक्वायरमेन्टभित्रबाट कलेजबाट आइसकेपछि सिटिभिटीले पनि त्यसलाई ओके गर्यो भने बल्ल यहाँ दर्ता हुन्छन् यदि त्यसपछि यिनीहरू यहाँ दर्ता भइसकेपछि बल्ल उनीहरू बाहिर चाहिँ व्यवसायमा जाने उनीहरूको हुन्छ र त्यो उनीहरूलाई चाहिँ त्यो संरचनाभित्र भनौँ नेपाल स्वास्थ्य व्यवसाय परिषदले राखेको मागेका जुन सर्टिफाइड प्रमाणपत्र दिनको लागि मागेको क्राइटेरिया हुन्छ त्यहाँभित्र आइसकेपछि बल्ल उनीहरूलाई चाहिँ बाहिर जस्तो अब केही कलेजहरू त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ आबद्ध सम्बन्धन लिएका हुन्छन् केही सिटिभिटीसँग लिएका हुन्छन् होइन केही अब काठमाडौँ युनिभर्सिटी अथवा विभिन्न युनिभर्सिटी सम्बन्धन लिए तापनि व्यवसाय यो चाहिँ प्राविधिक हिसाबमा यहाँसँग जोडिएको विषय यहाँहरूसँग जोडिएको विषय चाहिँ यहाँहरूसँग पनि सम्बन्धन लिनु पऱ्यो होइन सम्बन्धन हामीसँग रिक्वायरमेन्ट उनीहरूले पहिले नै हामी यसरी कलेज खोलिरहेका छौँ भनेर उनीहरूले निवेदन एउटा राख्छ त्यो निवेदन राखिसकेपछि त्यो निवेदन रिक्वायरमेन्ट यो यो पुरा गर्नुपर्छ तपाईँले भनेर काउन्सिलले दिन्छ त्योभित्र उनीहरू बसेर हामीले नै हेर्छौँ अब यदि छैन भने अब यो उहाँहरूले कागजमा त पुऱ्याएर दिनुभयो होइन सुनिन्छ कहाँ धेरै कुराहरू नेपालमा कागजमा चाहिँ पुरा हुन्छन् तर यथार्थमा त्यो हुँदैन भनेपछि यहाँले त्यसको अनुगमन चाहिँ कतिको प्रभावकारी गरिरहनु भएको छ अनुगमन प्रभावकारी त आफ्नो तरफले गर्दा त प्रभावकारी नै भन्छन् जसले पनि होइन प्रभावकारी नहुने कुरा हुन्न तर कतिपय अब कस्तो हुन्छ भने धेरै विगतका ठाउँहरूमा खोलेका कलेजहरूमा कहिलेकाहीँ टिचरहरू कोहीलाई मात्रै पनि हामीले जुन तोकेको टिचर छ फुल टाइमर टिचर र तपाईँको यो
भनौँ पार्सियल टिचर के त्यस्तो टिचरहरू टिचरहरू राम्रो छ र उनीहरूले चाहिँ स्वास्थ्य संस्थामा गएर एउटा ओजिटी गर्ने सम्भावना छ भने त्यसलाई कहिलेकाहीँ मिनिमाइज गर्नुपर्ने अवस्था देखिन्छ किनभने हामीलाई जनशक्ति त चाहिएको छ जनशक्ति चाहिएको छ तर एकदमै दुर्गमको ठाउँहरूमा उनीहरूलाई गाह्रो छ सबै पूर्वाधार तयार गर्न तर उनीहरूले एउटा सेवाको भावनालाई पनि त मान्नु पऱ्यो नि उनीहरूले त्यहाँबाट त्यो ठाउँका विद्यार्थीहरूले त्यो दक्ष त्यो के अरे जनशक्ति उनीहरूले उत्पादन गर्न सक्छन् भने कुनै कुरामा दक्ष टिचर छ तर पूर्वाधार कुनै कुरामा कम छ भने त्यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ अरूलाई गर्नु गरिँदैन र गरेका पनि छैन त्यस्तो अनि कारवाही चाहिँ आफै यसले गर्ने व्यवधान चाहिँ त्यसको प्रावधान चाहिँ कस्तो छ कारवाही भनेर पुरै एकदमै स्ट्रङ हिसाबले यसले नै एक किनभने एकतर्फी कारवाही किन गर्न सक्दैन भने यसलाई जब एप्लिकेसन लिने बेलामा तिनवटा चारवटा संस्थासँग लिनुपर्छ भने उसले एक्लै त्यो कारवाही त्यो गर्न सक्दैन नि उसले चाहिँ सतर्कता अप्नाउनुहोस् भन्ने थिटन दिने त्यस्तो कुराहरू चाहिँ हुनसक्छ र त्यसभित्र रहेर उहाँहरूले त्यो पुरा गर्नुपर्छ र त्यो सिटिभिटीले चाहिँ यससँग सहकार्य गरेरै जानुपर्छ सिटिभिटी होस् या टिम होस् भनेपछि यहाँहरू चाहिँ अलिक सिटिभिटीसँगको यहाँहरूको कोर्डिनेसन र यहाँ मिटिङमा उपस्थिति आमन्त्रित भएर गर्ने समन्वय गर्ने यो कहिलेकाहीँ यस्तो हुन्छ कि हुन्छ त्यो गर्नै पर्ने हुन्छ कहिलेकाहीँ सिटिभिटीले पहिला अझ सुरु सुरुमा त कस्तो थियो भने सिटिभिटीले गएर कलेज खोलिदिने काउन्सिललाई चाहिँ उसमै नल्याउने त्यसपछि के हुने भने विद्यार्थी त कहाँ जाने विद्यार्थीले त काउन्सिल दर्ता नभइकन त उनीहरू कहीँ पनि बिग्दैनन् कहीँ पनि नबिगेपछि त आउने ठाउँ कहाँ हो काउन्सिल हो काउन्सिलमा आइसकेर पनि थाहा हुने पनि हुन्थ्यो पहिला पहिला हेर्नुहोस् पहिला त्यस्तो हुन्थ्यो उत्पादन भइसकेपछि काउन्सिलमा हो भनेपछि अहिले शोभा म्याडम यो अब अहिले हामीले यसको कार्य मुख्य कार्यक्रमका बारेमा यसले गर्ने कार्यको बारेमा कुरा गर्दै गर्दा यो कलेज स्थापनादेखि यसको कार्य सुरु हुन्छ भनेर यहाँले भनिरहनु भएको छ र एउटा स्वास्थ्य प्राविधिहरू त्यहाँ दर्ता किन हुने होइन त्यहाँ दर्ता किन हुने यो त संस्था उहाँहरूको केही संरक्षणका कुरा पनि हुन्छ अथवा उहाँहरूसँग दर्ता गराउने वार्षिक कति यसको ऋण नवीकरण गर्न तिराउने अनि त्यसबाट त्यहाँको कर्मचारीले तलब खाने यस्ता कुरा मात्रै हुन् कि स्वास्थ्य कर्मीको लागि केही सुरक्षाका कुराहरू पनि हुन्छन् यो स्थापना किन भयो भने नेपालमा सुरुमा त सबै जनशक्ति डक्टर लेभलको थिएन नि त अब स्वास्थ्य सेवा सबैलाई जनतालाई पुर्याउनुपर्छ भने नेपाल सरकारले सुरु गरेर स्वास्थ्य प्राविधिक उत्पादन गर्यो स्वास्थ्य प्राविधिक उत्पादन गरिसकेपछि त्यो गाउँमा कस्तो भयो भने झोले डाक्टर र स्वास्थ्य प्राविधिकहरू सँगसँगै जस्तो थियो पहिला त झोले डाक्टरले काम गर्थ्यो सिटामोला अलि पाडामा हामी हिँड्ने अब तिनीहरू जब उत्पादन नेपाल सरकारले चाहिँ प्राविधिकहरू उत्पादन गर्यो तिनी उत्पादन गरेका मध्येबाट यिनीहरू काउन्सिलमा दर्ता हुँदाखेरि के हुन्छ भने उनीहरूको योग्यता क्षमताको वर्गीकरण हुन्छ जस्तो एक वर्ष पढेर आएकाहरूको योग्यता वर्गीकरण यो सामान्य चिकित्सामा चाहिँ तृतीय लेभलमा दर्ता हुन्छन् र उनीहरूले कतिसम्म लेभलमा उनीहरूले काम गर्न पाउने भन्ने कुरा काउन्सिलले त्यो निर्धारण गरेको हुन्छ जसलाई कोड अफ इथिक्स भनिन्छ कोड अफ इथिक्सले उनीहरूलाई चाहिँ बेरियर गरेको हुन्छ र सेकेन्डमा गइसकेपछि उनीहरूको फेरि अर्को कोड अफ इथिक्स हुन्छ उनीहरूलाई छुट्याएको हुन्छ 3 वर्ष पढेको मान्छेले के गर्न पाउने 1 वर्ष पढेको मान्छेले के गर्न पाउने जनस्वास्थ्य गर्ने मान्छेले के गर्न पाउने भनेपछि यहाँले कोड अफ इथिक्सले तोकेका मापदण्डभित्र रहेर कर्मचारीले स्वास्थ्य कर्मीले केही कार्य गरेको छ र त्यसबाट कुनै जटिलता आयो भने काउन्सिलले संरक्षण गर्छ गर्नुपर्छ गर्नुपर्छ कि गरेको छ अब कतिपय कुरामा गरेको पनि छ र यसरी प्रत्यक्ष हेर्दा काउन्सिल नै गएर त्यहाँ उभिएर यो चाहिँ यो हो भनेर नभने तापनि एक उसँग सोधनी आउँछ तपाईँको उसमा अदालतहरूबाट यस्तो यस्तो यो तपाईँहरूको काउन्सिलमा दर्ता हो कि हुने यता भने सोधनी आउँदा यो दर्ता हो र यो यस्तो कोड इतिहासभित्र पर्छ भने त्यहाँबाट एन्सर चाहिँ जान्छ सभा म्याडम हामी अब समयको अन्तिममा आइपुगेका छौँ यहाँले यहाँसँग व्यवसाय परिषदका विषयमा नेपाल स्वास्थ्य व्यवसाय परिषदका विषयमा धेरै मान्छेहरूलाई जिज्ञासा स्वास्थ्य कर्मीलाई जिज्ञासा रहिआएको छ धेरैले त्यहाँ जाने अनि दर्ता गर्ने अनि आफूले संरक्षण नपाएको गुनासो गरिराख्नु भएको छ र यहाँहरूलाई अब यहाँ चाहिँ एउटा स्वास्थ्य कर्मीकै लागि लडिरहनु भएको लामो समयदेखि लडिरहेको जुझारु एउटा महिला नेतृत्व हुनुहुन्छ यहाँलाई चाहिँ अब यहाँले ती स्वास्थ्य कर्मीको विषयमा
कतिको बोल्न सक्नुहुन्छ? यहाँ त भर्खरै जानुभएको छ, यहाँले त्यो अलिकति स्वास्थ्यकर्मीहरूले यसको अपेक्षा पनि गरिरहेका छन्। यहाँलाई त्यहाँ सफलता मिलोस् हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र समय दिनको यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई पनि यहाँ स्टुडियोमा बोलाएर जनता सामु प्रस्तुत गर्न मौका दिनु यसको लागि तपाईँलाई र अनिको टिभीलाई धेरै धेरै धन्यवाद। स्वास्थ्य दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ शोभा गौतम, उहाँ नेपाल स्वास्थ्य प्राविधिक सङ्घको केन्द्रीय उपाध्यक्ष, नेपाल स्वास्थ्य व्यवसाय परिषदको वर्तमान सदस्य रहनुभएको छ र उहाँ वीर हस्पिटलमा लामो समयदेखि कार्यरत रहनुभएको स्वास्थ्य प्राविधिक हुनुहुन्छ। उहाँसँग हामीले कुरा गरिरहेका थियौँ नेपाल स्वास्थ्य व्यवसाय परिषदका विषयमा, खास गरेर आज हामीले चर्चा गऱ्यौँ एउटा स्वास्थ्य प्राविधिकहरूलाई बनाएको कोड अफ इथिक्स, यसलाई अझै प्रभावकारी बनाउन जरुरी छ। जसभित्र रहेर स्वास्थ्य कर्मीले काम गर्दा आएका समस्यालाई नेपाल स्वास्थ्य व्यवसाय परिषदले समाधानको लागि लड्नुपर्छ र लडिरहेको छ। यसै विषयमा आज हामी केन्द्रित रहेर कुरा गऱ्यौँ। हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। हस् नमस्कार। Thank you.